आवश्यक कानून तयार गरी स्थानीय निकाय निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई संसदीय समितिको निर्देशन। पुनर्निर्माणका लागि आवश्यक 80 अर्ब रुपैयाँ पनि जोहो गर्नु। संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री दाहालको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, कसैको दबाव र स्वार्थमा संविधान संशोधन हुँदैन। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तकिम काठमाडौँबाट पक्राउ। जुम्लाको सनी गाउँ स्थित एक जंगलमा अत्याधुनिक हतियार भेटियो। विश्व स्वास्थ्य संगठन WHO द्वारा श्रीलङ्कालाई मलेरिया मुक्त राष्ट्र घोषणा। पछिल्लो 3.5 वर्ष कुनै पनि बिरामी नभेटिएको भनाई। र क्रिकेट विवाद समाधानका लागि गठन गर्ने भनिएको ICC को सल्लाहकार समिति मान्य नहुने निलम्बित क्यानको निर्वाचन समिति कमिटिको भनाई। विवाद बल्झाउने सरकारकै समर्थन गरेको आरोप। ऊ ठुलो भएर के बन्ने छिन् केही आइडिया छैन। उसको सपना पनि उसको कपाल जस्तै, जता हावा चल्छ त्यतै उड्न थाल्छ। कहिले मोडलिङ त कहिले फोटोग्राफी। तर यदि आजै जग बलियो भयो भने भोलि जे बने पनि आजको बल नै झल्किन्छ उसको कपालमा पनि। नयाँ क्लिनिक प्लस को मिल्क प्रोटीन फर्मुला कपाललाई बनाउँछ बढी बलियो। अनि आज के बन्ने मम्मी को प्यारी। नयाँ क्लिनिक प्लस आजको बल नै भोलि झल्किनेछ। पल पल हरेक पल परीक्षण गर्छौं हामी। सिमेन्टको क्वालिटी उत्कृष्ट राख्छौं हामी। नेपाल अम्बुजाले हर टेस्टलाई मात दिन्छ। निर्माणको आयुलाई युग युग साथ दिन्छ। नेपाल अम्बुजा सिमेन्ट उत्पादन प्रक्रियाका सबै कार्यहरूको सूक्ष्म परीक्षणबाट खरो साबित। नेपाल अम्बुजाको NS चिन्ह प्राप्त महालक्ष्मी र दाउन्ने सिमेन्ट। क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट। संसदको विकास समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानून तत्काल तयार गरी निर्वाचनको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले संविधान कार्यान्वयन गर्न स्थानीय तहको निर्वाचन गर्नुपर्ने भएकाले स्थानीय तह सीमाङ्कनको विषय वैज्ञानिक मापदण्डका आधारमा टुङ्ग्याउन निर्देशन दिएको हो। यस्तै बैठकले भूकम्पपछिको पुनर्निर्माण आवश्यक पर्ने रकम तत्काल जुटाउन समेत सरकारलाई निर्देशन दिएको छ। विदेशी दाताबाट प्रतिबद्धता अनुरूपको 4 खर्ब 88 अर्ब पुनर्निर्माणका लागि अपुग हुने भएकाले प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार भूकम्प पीडितलाई थप 1 लाख दिन 80 अर्ब रुपैयाँ आवश्यक पर्ने समितिको आकलन छ। लगत संकलनका क्रममा छुट भएको वास्तविक भूकम्प पीडितको गुनासो सुन्न जिल्ला स्थित गुनासो सुनवाई समितिलाई सक्रिय बनाई गुनासो सुनवाई कार्यविधि 2073 कार्यान्वयन गर्न समितिले सरकारलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभएको छ। बैठकले भूकम्प प्रतिरोधी भवन निर्माण गर्न दक्ष जनशक्तिको अभाव हुन नदिन र पुनर्निर्माणको क्रममा बनाइने निजी तथा सार्वजनिक संरचनाको बीमा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको अधिकारीले बताउनुभयो। प्रमुख विपक्षी नेकपा एमाले सरकारको संविधान संशोधन तयारीमा सहयोग नगर्ने स्पष्ट संकेत दिएको छ। संविधान संशोधनको औचित्य र आधार मान्दै आएको उसले कसैको दबाव र स्वार्थको सहयोगी नबन्ने स्पष्ट पारेको हो। 2 साता लामो उपचारपछि आज थाइल्याण्डबाट फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको औचित्य प्रश्न पार्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कुनै दबाव बहकाउमा कुनै पनि हिसाबमा देशको अहित हुने गरी लोकतन्त्रलाई अप्ठ्यारो पार्ने गरी कसैको स्वार्थ अर्घ्य ल्याई सम्बोधन गर्ने नाममा संविधान संशोधन गर्ने विषय होइन। आन्दोलनकारीका माग अनुसार एकपटक संविधान संशोधन भइसकेको उल्लेख गर्दै ओलीले नयाँ मागबारे आफू जानकार नभएको बताउनुभयो। संविधान संशोधनको औचित्यबारे सरकारले पनि प्रश्न पार्न नसकेको बताउँदै अध्यक्ष ओलीले सरकारका तर्फबाट संविधान संशोधनको स्पष्ट खाका समेत नआएको उल्लेख गर्नुभयो। ओलीले संविधान गतिशील दस्तावेज भएको बताउँदै तर लहरबाजी, जिद्दी र आग्रह राखेर संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नुभयो। फरक प्रसंगमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सरकारले ल्याउने तयारी गरेको बजेट आश्रित विधेयक पुनः संसदमा ल्याउने नैतिक आधार माओवादी केन्द्रलाई नभएको बताउनुभयो। सत्तारूढ पार्टीमा स्वत बहुमत रहेकाले आफ्नो पार्टीको सहयोग असहयोगको कुनै अर्थ नहुने उहाँको भनाइ थियो। ओली सरकारलाई समर्थन फिर्ता लिएको माओवादीले बजेट आश्रित 3 विधेयक भने फेल गराएको थियो। आफू थाइल्याण्डमा उपचारका लागि गएको र स्वास्थ्य रिपोर्टले आफू उत्साहित भएको बताउँदै ओलीले सुरुमै भारतीय गुप्तचर एजेन्सी रलाई भेटेको हल्लाप्रति भने कडा आपत्ति जनाउनुभयो।
संविधान कार्यान्वयनका लागि राजनैतिक सहमति जुटाउने बारे सक्रिय हुन सांसदले प्रमुख 3 दललाई सुझाएका छन्। संविधान कार्यान्वयनका लागि आधार समेत तयार हुन नसकिरहेको समय सांसदहरूले 3 दलकै सहमतिमा आएको संविधान कार्यान्वयनमा समेत एकजुट हुनुपर्नेमा जोड दिएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले थारू आदिवासी जनजाति तथा मधेसीको माग सम्बोधन गर्न समयानुकूल संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। सांसद अर्जुन प्रसाद जोशीले नेपालको आन्तरिक मामिलामा प्रतिपक्षी दलले टिप्पणी गर्नु गलत प्रवृत्ति भएको बताउनुभयो। रामहरि खतिवड़ाले पार्टीभन्दा माथि उठेर नेपालको संविधान कार्यान्वयन गर्नुपर्ने र तत्काल स्थानीय निकायको निर्वाचन गर्नुपर्नेमा जोड दिनुभयो। शेरबहादुर तामाङले भूकम्प पीडितलाई अहिलेसम्म पनि राहत दिन नसकेको र अनुदान सम्झौतामा भइरहेको ढिलाइप्रति गुनासो गर्नुभयो। श्यामकुमार श्रेष्ठले रामेछापका 1 दर्जनभन्दा बढी स्थानमा जनतालाई स्थानान्तरण गर्नुपर्ने तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। दिलनाथ गिरीले मुलुकभर सडक सञ्जालमा देखिएको अस्तव्यस्ततालाई तत्काल हटाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सर्वेन्द्रनाथ शुक्लले स्थानीय निकायको पुनर्संरचनाको खाकाले सदनदेखि स्थानीय तहसम्म विवाद खडा गरेको सरोकार भएका पक्षसँग छलफल नै नगरी हचुवाको भरमा स्थानीय तहको संख्या तोकिएको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा विधान समितिका सभापति गंगा चौधरीले न्याय सेवा आयोग विधेयक, न्याय प्रशासन विधेयक र न्याय परिषद विधेयक पेश गर्नु भएको छ। त्यस्तै सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले समितिको वार्षिक प्रतिवेदन 2073 पेश गर्नु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति सदस्यले पत्रकारको न्यूनतम सेवा सुविधा कार्यान्वयन गर्न श्रमजीवी पत्रकार ऐन कडाइका साथ लागू गर्न सुझाव दिएका छन्। सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यले ऐन कार्यान्वयनमा अटेर गर्ने सञ्चारगृहलाई सरकारी सुविधाबाट नै वञ्चित गर्नुपर्ने बताएका हुन्। अधिकांश सांसदले अरूका अधिकार दिलाउन आवाज उठाउने सञ्चारकर्मी आफै अधिकारबाट वञ्चित हुनु दुःखद भएको टिप्पणी गरेका थिए। बैठकमा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले सञ्चारकर्मीका प्रतिनिधि र सञ्चार उद्यमी सहितको छलफलबाट छिटै समस्या समाधान गरिने बताउनुभयो। उहाँले राज्यले सबै पक्षको मागको सुनवाई गर्नुपर्ने भन्दै न्यूनतम पारिश्रमिक सञ्चार क्षेत्रमा मात्र नभई सबैमा लागू गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका समिति सदस्य माधव कुमार नेपालले मुलुकमा भएका हरेक आन्दोलनमा सञ्चार क्षेत्रले गरेको योगदानको राज्यले उच्च मूल्याङ्कन गर्नुपर्ने भन्दै पत्रकारले समयमा तलब नपाउनु दुःखद भएको बताउनुभयो। सञ्चार मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि मन्त्रालयले समिति बनाएर काम अघि बढाएको जानकारी गराउनुभयो। बैठकमा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले सञ्चारगृहले क्षमता नभएर भन्दा पनि नचाहेर पत्रकारलाई समयमा तलब सुविधा नदिएको बताउनुभयो। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष पोषण केसीले सरकारवाला निकायसँगको छलफलपछि पत्रकारको न्यूनतम पारिश्रमिक सिफारिस गरेकोले यसलाई लागू गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले गत साउन 1 गतेदेखि श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक लागू गर्ने निर्णय गरे पनि अझै निजी क्षेत्रमा पूर्ण रूपमा लागू हुन सकेको छैन। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तोकिम भनिने रईस मियालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। सप्तरीमा 4 र सुनसरीमा 3 जनाको हत्यामा आरोपित उनलाई वैदेशिक रोजगारीका लागि जाने क्रममा आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत लौकाहा बगमरिया घर भएका उनी सप्तरीको सासवर गाविसमा बस्दै आएका थिए। विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएका रईसलाई सप्तरी लगेर प्रहरीले आज सार्वजनिक गरेको छ। रईस सहितको समूहले सप्तरीमा 2069 सालमा शहबुद मिया र उनकी बुहारी सागिरा खातुन, 2070 सालमा जन्डोल छकी दुलारी देवी शाह र त्रिकोल गाविस 5 का निर्मला देवी शाहको हत्या गरेको आरोप प्रहरीको रहेको छ। यस्तै सुनसरी सदरमुकाम इनरुवामा एकै परिवारका 3 जनाको हत्या भएको घटनामा समेत रईस संलग्न भएको ढकालले जानकारी दिनुभएको छ। लामो समयदेखि फरार रहेका रईस नेपाली नागरिकता र राहदानी बनाई रोजगारीका लागि विदेश गइरहेको सूचनापछि प्रहरीले पक्राउ गरेको हो। रईसको साथबाट नेपाली राहदानी समेत बरामद गरिएको छ। उनीमाथि कर्तव्य ज्ञानसहित नक्कली नागरिकता र राहदानी लिएको विषयमा अनुसन्धान सुरु गरिएको एसपी ढकालले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदको विकास समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ।
संविधान कार्यान्वयन गर्न आगामी चैतभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नै पर्ने भएकाले सरकार सोप्रति गम्भीर रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले यही महिनाभित्र आवश्यक कानून बनाएर असोजभित्र सबै तहको पुनर्संरचनाको काम सक्ने गरी सरकारले काम गरिरहेको जानकारी समेत दिनुभयो। दाहालले स्थानीय तहको पुनर्संरचना गर्न दलहरूबीच भदौ महिनाभित्रै समझदारी हुनुपर्ने आवश्यकता उल्याउनुभयो। प्रधानमन्त्री दाहालले यही साताभित्र भूकम्प पीडितका लागि सुशील कोइराला नेतृत्वको सरकारले घोषणा गरेको 2 लाखमा 1 लाख रुपैयाँ थपको निर्णय गर्ने जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले गोर्खा र ओखलढुङ्गाका भूकम्प पीडितलाई आवास निर्माण बाबत पहिलो किस्ताको 50,000 रुपैयाँ वितरण गरिएको जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा नाम छुटेका भूकम्प पीडितका गुनासो सुनवाई गर्न थालिएको बताउनुभयो। समिति सदस्यले भूकम्प पीडित जनतालाई आश्वासन मात्र बाँडेर थप पीडा नदिन सरकारको ध्यानकर्षण गराएका थिए। विगतमा भएका सहमति अक्षरशः पूरा गर्न सरकारसँग उनीहरूको माग छ। सदस्यहरूले भूकम्प पीडित जनताका समस्यालाई ओझेलमा पारेर सरकार बनाउने र गिराउने खेल नखेल्न पनि राजनैतिक नेतृत्वको ध्यानकर्षण गराएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले हुलाकी मार्ग निर्माणमा देखिएको समस्या समाधान भएको बताउनु भएको छ। सो मार्ग अन्तर्गत जनकपुर जलेश्वर फिता मार्ग सड़क निर्माणका लागि यही साताभित्र शिलान्यास हुन लागेको उहाँको भनाइ छ। संसदको विकास समितिको आजको बैठकलाई सम्बोधन गर्दै मन्त्री लेखकले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रक्रिया अगाडि बढिरहेको समेत जानकारी दिनुभयो। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भूकम्पका कारण जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्न जग्गाको समस्या परेको जानकारी दिनुभयो। सोही बैठकमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले भूकम्प पुनर्निर्माणका लागि स्थानीय रोडा ढुङ्गा बालुवा जस्ता निर्माण सामग्री अभाव नहुने उल्लेख गर्नुभएको छ। राजनैतिक सहमतिका आधारमा स्थानीय निकायको पुनर्संरचनाको संख्या निर्धारण हुने उहाँको भनाइ छ। वन मन्त्री शंकर भण्डारीले भूकम्प प्रभावित व्यक्तिको भवन पुनर्निर्माणका लागि काठ अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै आवश्यक काठ भण्डारणको समस्या देखिएको जानकारी दिनुभयो। भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले भूकम्पबाट प्रभावितहरूका लागि भवन पुनर्निर्माणका लागि आफ्नो मन्त्रालयले काम नपाएको गुनासो गर्नुभएको थियो। मानव बेचबिखन तथा ओसारपसार विरुद्धको 9औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको संयोजकत्वमा विभिन्न 15 संघ संस्थाले बेचबिखन विरुद्ध जनचेतना मूलक सप्ताहव्यापी कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको हो। दिवसका अवसरमा राजधानीको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीले मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध भएको बताउनुभयो। अपराध न्यूनीकरणका लागि ऐनमा परिमार्जन गर्नुपर्ने उहाँको भनाइ थियो। महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रञ्जु कुमारी झाले मानव बेचबिखन रोक्न सबैको सहकार्य आवश्यक रहेको बताउँदै जनचेतनात्मक कार्यक्रमलाई गाउँसम्म पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अवकाश प्राप्त मेडिकल अधिकृतले पदमा बहाल रहँदा 1 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। रौतहट जटहराका रामशंकर ठाकुरले पदमा बहाल रहँदा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। केन्द्रीय कारागार अस्पतालको मेडिकल अधिकृत रहँदा ठाकुरले झुटो सम्पत्ति विवरण पेश गरेको दावी गर्दै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। ठाकुरलाई 1 करोड़ 18 लाख 27,013 बिगो माग दावी गर्दै अख्तियारले आरोप पत्र दायर गरेको हो। ठाकुरका श्रीमती बिन्दु देवी र छोरा जितेशका नाममा रहेको चल अचल सम्पत्ति पनि जफत गर्न माग गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले पूर्व मन्त्री श्यामसुन्दर गुप्ता जबरजस्ती रकम असुली आरोपमा ललितपुरबाट पक्राउ गरेको छ। पक्राउ परेका गुप्तालाई म्याद थप गरेर हिरासतमा राखिएको ललितपुर प्रहरी प्रमुख एसएसपी पिताम्बर अधिकारीले जानकारी दिनुभयो। व्यापारी पवन साङ्गाई अपहरण अभियोगमा पक्राउ परेर 3 वर्ष जेल बसेका गुप्ता गत वर्षको साउन 2 गते छुट्नु भएको थियो। गुप्ता पहिलो संविधान सभामा सभासद तथा पूर्व आपूर्ति मन्त्री हुन्। साहित्यकार झमक घिमिरेलाई मध्यमाञ्चल विश्वविद्यालयले मानार्थ विद्यावारिधीको उपाधि प्रदान गरेको छ। काठमाडौँमा आज आयोजित दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले साहित्यकार घिमिरेलाई उपाधि प्रदान गर्नुभएको थियो। सो क्रममा राष्ट्रपति भण्डारीले
साहित्यकार घिमिरेबाट आगामी दिनमा साहित्यमा थप योगदानको अपेक्षा गरेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, शिक्षा मन्त्री धनीराम पौडेलको उपस्थिति रहेको थियो। मदन पुरस्कार विजेता साहित्यकार घिमिरेको आत्मवृत्तान्त जीवन काँडाकी फूल चर्चित छ। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो। रामेछाप डायरीबाट किताब हट्टको नमस्कार। सडक इजाजत पत्र नभएका बस सञ्चालनमा रोक लगाएपछि रामेछाप जिल्लामा पत्र पत्रिका ढुवानी र डाक सेवा प्रभावित भएको छ। बस सञ्चालन हुँदा यसअघि दैनिक डाक सेवा सञ्चालन हुँदै आएको थियो। जिल्ला हुलाकारले रामेछापका प्रमुख ईश्वरी प्रसाद सुवेदीका अनुसार अहिले बल्ल 15 दिनमा एक दिन डाक पठाउन सकिएको छ। अरण्यको यातायात सेवा समितिले हुलाक सेवा विभाग मार्फत रोक्नका लागि स्वीकृति पाएको थियो, तर समितिका बसहरूलाई सञ्चालन गर्न सडक इजाजत पत्र छैन। 15 दिनसम्म रोकिएका जिल्ला हुलाक कार्यालयका चिठी पत्रका थैला सरीकोट हुँदै मन्थलीसम्म एउटा गाडी सञ्चालन हुन थालेपछि पठाउन थालेको सुवेदीले बताउनु भएको छ। टाउ र सडकपेटी ढाक्ने गरी मन्थली बजारमा राखिएका विभिन्न यातायात सेवा समितिका काउन्टरलाई त्यहाँबाट हटाइने भएको छ। यसअघि पटक पटक निर्माण भए पनि स्थानीय प्रशासनले काउन्टर हटाउने निर्णयको कार्यान्वयन गरेको थिएन। सडक पेटीमा आवतजावत रोक्ने गरी काउन्टर राखिएका र काउन्टर अघि सुमो पार्किङ गरेको विषय पटक पटक विवाद बन्दै आएको छ। सडकमा दुईतिर रहेका काउन्टर र त्यसअघिको सुमोले आवतजावत सहज हुन नसकेको कुरालाई मध्यनजर गरी मन्थली नगरपालिका कार्यालयले सबै काउन्टर हटाउने तयारी गरेको हो। नगरपालिकाका अनुसार सबैलाई बस पार्कमा व्यवस्थित टिकट घर बनाएर सार्ने तयारी छ। विमानस्थल कालोपत्री सकिएर परीक्षण उडान भएको महिनौं दिन बितिसक्दा पनि रामेछापबाट यात्रुहरूका लागि लक्षित गरी सेवा सञ्चालन भएको छैन। विमानस्थलबाट निजी क्षेत्रको तारा एयरले सोलुको लुक्लाका लागि कार्गो सामान बोकिरहेको छ। कालोपत्री गर्नु अघि साताको एक मात्र यात्रु उडान गर्दै आएको उक्त कम्पनीले रामेछाप काठमाडौँका लागि यात्रु घोषणा उडान तालिका अझै बनाएको छैन। कम्पनीका अनुसार हवाई यात्रुको संख्या न्यून भएकोले सेवा सञ्चालनमा ढिलाइ भएको। बीपी राजमार्ग खुलेपछि ढिलोमा 5 घण्टामा काठमाडौँ पुग्न सकिने भएकोले हवाई यात्रु घटेको अनुमान कम्पनीको छ। तर स्थानीय बासिन्दा भने सातामा एक उडानका लागि यात्रुको कमी नहुने भन्दै सेवा सञ्चालनको माग गरिरहेका छन्। जालपा चौरी सडकको गुन्सी खण्डमा भएको काम र त्यसमा लागेको खर्चको विवरण आज सार्वजनिक गरिएको छ। गुन्सीको गुराँसी देवी प्राविमा आयोजित कार्यक्रममा सहभागी करिब 500 सर्वसाधारणका मात्र सडकमा गत आर्थिक वर्षमा भएको आम्दानी र खर्चको विवरण सार्वजनिक गरिएको हो। गुराँसीदेखि स्थानीय सडक उपभोक्ता समिति र रानीढुङ्गा स्थानीय सडक उपभोक्ता समितिले गरी कुल 2,64,07,651 बराबरको सडक निर्माण गरेको विवरण भेलाले पारित गरेको रानीढुङ्गा स्थानीय सडक उपभोक्ता समितिका अध्यक्ष हिराबहादुर श्रेष्ठले बताउनु भएको छ। स्थानीय स्त्री श्रमिकलाई सहभागी गराएर सडक निर्माण गर्दा एक श्रमिकले दैनिक सरदर 800 रुपियाँ आम्दानी गरेको जनाएको छ। रामेछाप डायरी सकियो। किताबहरूलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि गान्धीपुर डायरीमा अब आर्थिक प्रसंग रासायनिक विषादीको प्रयोग भएको भन्दै भारतले नेपालका पूर्वी जिल्लाको अदुवा निकासीमा रोक लगाएपछि कृषक मारमा परेका छन्। प्रति मनो 1300 को हाराहारीमा किनबेच भइरहेको बेला भारतीय प्रतिबन्धले कृषक मारमा परेका हुन्। काँकडभिटा नाकाबाट भारतीय बजारमा जाने अदुवा निकासी एक सातादेखि ठप्प छ। व्यवसाय खेतीमा लागेका कृषकले यो सिजनमा माउ अदुवा निकालेर बिक्री गरिरहेको अवस्थामा बिक्री नहुँदा कुहिने अवस्थामा पुगेको हो। कृषि विकास कार्यालयका अनुसार इलाममा 45,994 मेट्रिक टन अदुवा उत्पादन हुन्छ। आन्तरिक खपत बाहेक 36,795 मेट्रिक टन निकासीबाट गत आर्थिक वर्षमा 2 अर्ब 20 करोड़ 75 लाख रुपैयाँ भित्रिएको थियो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। नेपाल स्टक एक्सचेन्जमा अब आज झण्डै 2 अर्ब बराबरको कारोबार भएको छ। आज 1 अर्ब 92 करोड़ 16,11,169 रुपैयाँ बराबरका शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सीमा आज कुल 144 कम्पनीका 22,46,313 कितामा शेयर किनबेच भए। बजार परिसूचक नेप्से पनि आज 19.7 अंकले बढेर 1,838.90 अंकमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये बीमा र उत्पादन बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। होटल समूहको 49.16 र बैंक समूहको उपसूचक 26.16 अंकले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको छ। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कमिटिले आज सुरु वार्षिक प्रतिवेदनले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको हो। राजधानी कोलम्बोमा आयोजित बैठकमा श्रीलंकामा पछिल्लो 3.5 वर्ष यता मलेरियाका कुनै पनि नयाँ बिरामी फेला नपरेको बताइएको छ। सम्मेलनमा 11 सदस्य राष्ट्रहरू नेपाल, बंगलादेश, भूटान, भारत, इन्डोनेसिया, मालदिप्स, म्यानमार, श्रीलंका,
थाइल्याण्ड, इस्ट टिमोर र दक्षिण कोरियाका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीको उपस्थिति रहेको थियो। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा मलेरिया उन्मूलन गर्ने श्रीलङ्का दोस्रो मुलुक हो। यसअघि मालदिप्समा पनि सो रोग उन्मूलन भइसकेको छ। एक प्रकारको लामखुट्टेको ठोकाइबाट एकबाट अर्को व्यक्तिमा सर्ने मलेरियाका कारण वर्षेनी 30 लाख मानिसको मृत्यु हुने गरेको छ। यसैबीच कमिटिको 69औं बैठकले नसर्ने रोगको नियन्त्रणका लागि सदस्य मुलुकमा प्राथमिक स्वास्थ्यको पहुँच वृद्धि गर्ने बारे कोलम्बो घोषणापत्र समेत जारी गरेको छ। दक्षिण पूर्वी एसियामा वर्षेनी 75 लाख मानिसको विभिन्न नसर्ने रोगका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। सिरियामा गराइएको छुट्टा-छुट्टै बम विस्फोटमा 40 जनाको मृत्यु भएको छ। सरकार र कुर्दिश विद्रोहीको कब्जामा रहेको क्षेत्रमा बम विस्फोट भएको हो। दमास्कस, होम्स, टार्टस र हस्साकेहमा आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति बशर अल असदको आधार इलाका मानिएको टार्टसमा सबैभन्दा ठूलो विस्फोट भएको बताइएको छ। टार्टसमा रुसी नौसेनाको ब्यारेक रहेको छ। टार्टसमा मात्रै 30 को मृत्यु भएको तथा 40 भन्दा बढी घाइते भएका छन्। इस्लामिक अतिवादी समूह आईएसले हस्साकेहमा भएको आक्रमणको जिम्मा लिएको छ। अब खेल प्रसंग निलम्बित नेपाल क्रिकेट संघ क्यानको निर्वाचित कमिटिले क्रिकेट विवाद समाधानका लागि सल्लाहकार समिति बनाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को निर्णय अस्वीकार गरेको छ। विधानसम्म तरिकाले निर्वाचित भएको समिति अस्तित्वमा रहेको अवस्थामा सल्लाहकार समिति गठन गरेर आईसीसीले क्रिकेट विवाद बल्झाउन खोजेको निर्वाचित समितिको आरोप छ। क्रिकेट विवाद समाधानका लागि भन्दै गत शनिबार काठमाडौँ आएको आईसीसी को टोलीले सरकारसँगको समन्वयमा सबै सरोकारवाला पक्षको प्रतिनिधित्व हुने गरी सल्लाहकार समिति बनाउने निर्णय गरेको थियो। क्यानका निर्वाचित अध्यक्ष चतुरबहादुर चन्दले सल्लाहकार समिति बनाउने आईसीसी को निर्णयले नेपाली क्रिकेटमा विवाद थप बल्झने दावी गर्नु भएको छ। क्रिकेटको वैधानिक लडाई सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सल्लाहकार समितिमा आफूहरू बस्ने कुनै कानूनी र नैतिक आधार नहुने उहाँको भनाइ छ। निर्वाचित समितिले पारदर्शी रूपमा क्यानको साधारण सभा र नयाँ नेतृत्व चयनको प्रक्रियाको प्रमाण आईसीसीमा पेश गरेको अवस्थामा सरकारी हस्तक्षेपलाई स्वीकार गर्दै सल्लाहकार समिति बनाउनुको कुनै औचित्य नहुने प्रश्न पारेको छ। सरकारी हस्तक्षेपको कारण देखाउँदै आईसीसीले क्रिकेट संघ क्यानलाई प्रतिबन्ध गरेको दावी गर्दै अध्यक्ष चन्दले आईसीसी को पछिल्लो निर्णय सरकारी हस्तक्षेपलाई निरन्तरता दिने पक्षमा देखिएको बताउनुभयो। चन्द नेतृत्वको समितिले प्रतिनिधिको नाम सिफारिस नगर्दा हिजो नै घोषणा गर्ने तयारी भएको सल्लाहकार समिति सार्वजनिक हुन सकेको थिएन। नेपाली क्रिकेटका सबै सरोकारवाला निकायलाई समावेश गर्दै आईसीसीले 2 साताभित्र सल्लाहकार समिति गठन गर्ने बताएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आवश्यक कानून तयार गरी स्थानीय निकाय निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई संसदीय समितिको निर्देशन। पुनर्निर्माणका लागि आवश्यक 80 अर्ब रुपैयाँ पनि जोहो गर्नु। संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री दाहालको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ कसैको दबाव र स्वार्थमा संविधान संशोधन हुँदैन। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तकिम काठमाडौँबाट पक्राउ। जुम्लाको सानी गाउँ स्थित एक जंगलमा अत्याधुनिक हतियार भेटियो। विश्व स्वास्थ्य संगठन WHO द्वारा श्रीलङ्कालाई मलेरिया मुक्त राष्ट्र घोषणा। पछिल्लो 3.5 वर्ष कुनै पनि बिरामी नभेटिएको भनाई। र क्रिकेट विवाद समाधानका लागि गठन गर्ने भनेको आईसीसी को सल्लाहकार समिति मान्य नहुने निलम्बित क्यानको निर्वाचित कमिटिको भनाई। विवाद बल्झाउने सरकारको समर्थन रहेको आरोप। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी हिमविक्रम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।